यो नेपालमै निर्माण भएको सबैभन्दा पहिलो मेकानिकल मेसिन गन हो र यसलाई विक्रम सम्वत 1852 मा नेपालकै पहिलो वैज्ञानिक गेहेन्द्र शमशेरले आविष्कार गरेका हुन्। यस गनको नाम वीरगन हो। यो गन कुनै पनि युद्धमा प्रयोगमा नआए पनि यो गन निकै नै पावरफुल थियो। त्यति बेलै नेपालले यस्तो खतरनाक गन बनाएर विश्वलाई चकित पारेको थियो। नेपालमै डबल बैरल मेसिन गन बनाउन भनेको कुनै पनि सानो कुरा थिएन। यस गनलाई अमेरिकन गार्डनर गनबाट इन्सपायर भएर बनाएको हो। देख्दा अमेरिकन गार्डनर गन जस्तै भए पनि यो गन बनाउँदाखेरि धेरै नै मेहनत गरेर त्यस गन भन्दा निकै नै पावरफुल बनाएको। वैज्ञानिक गेहेन्द्र शमशेरले थुप्रै गनहरू बनाए तर उनले बनाएका एउटा पनि गन अहिले नेपालमा छैन, जुन मध्ये वीरगन पनि नेपालसँग छैन। त्यस गनलाई चोर नेताहरूले पैसाको लोभमा अमेरिकालाई $30,000 बेचेका हुन् भनिन्छ। त्यो गन कसरी त्यहाँसम्म पुग्यो अझै स्पष्ट छैन। उतिखेर यति खतरनाक गन बनाउन सकिन्थ्यो भने अहिले नेपालले किन बनाउन सक्दैन त?